हेलो गाइज, वेलकम टु विमला युट्युब च्यानल। मेरो च्यानलमा सबैजनालाई स्वागत छ, नमस्कार पनि छ है साथीहरू। अनि सर्वप्रथम त सबैजनाले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यसै गरी यतिखेर छौँ हामी, मेरो कान्छा छोरा र म अहिले स्कुलबाट आएर बसिरहेको छौँ। मेरो छोरा मोबाइल हेर्दैछ, स्कुलमा यसो गालासाला ठोकेर आएछ, आइसले सेक्दैछ। आइस फिनिस भयो। अनि बच्चा बच्ची दुख्दैन अरे, त्यही भएर के गर्नु, दुखे पनि होइन। अब छिट्टै निको हुन्छ छोरा। मेरो छोराको माया। यसै गरी फेरि पनि आउनेछ ब्लग साथीहरू। मेरो युट्युब च्यानललाई सबैजनालाई सब्सक्राइब गरिदिनु होला साथीहरू। बाई बाई सबैजनालाई।